सङ्घीय सरकार। अब सङ्घीय सरकारले अहिले जुम्लाको कुन चाहिँ चन्दननाथ गाउँपालिकाको कुन चाहिँ वडामा के भएको छ भन्ने कुरो कसरी हेर्छ यहाँबाट? त्यो हेर्ने भए चाहिँ त्यसपछि संहिता किन चाहियो, प्रदेश किन चाहियो त? हो, यो बदमासी भएको छ। उहाँले चाहिँ लकडाउन सुरु गर्नु अथवा के भन्छ भने राजनीतिक सुरु गर्नुभयो प्रधानमन्त्रीले। हामीले राजनीतिक चाहिँ के गरिदियो भने अन्त्य गरिदियो। जिम्मेवार मानिसहरू यहाँबाट चाहिँ लकडाउन तोडेर अनि उहाँको घरमा गएर बसेर अनि उहाँलाई रातारात चाहिँ रातारात तपाईँले काठमाडौँ ल्याएर अनि उहाँको तपाईँ डेरा डन्डा सब कुरो छ अनि उहाँलाई एउटा होटलमा लगेर चाहिँ अनि थुनेर राखेर, बहुराष्ट्रिय भनेको धेरै राष्ट्र होइन, धेरै देश होइन, यो भित्रै चाहिँ नि विभिन्न नेसनलिटीका मान्छेहरू बसेका छन्। त्यो एउटा राज्यभित्रका विभिन्न नेसनलिटी मानिसहरूको आइडेन्टिटी भएको चाहिँ नि त्यो राष्ट्र हो, बहुराष्ट्रिय भने त्यो हो। त्यहाँ 2/3 बहुमत भएको सरकारले पनि अर्को पार्टी फोडेर अनि यो उठापटक गर्ने कुरा गरेर अनि जुन किसिमको चाहिँ फोहोरी र गन्दा खेल सुरु गरेका छन् त्यो चाहिँ नि संविधान सभासम्मको स्थितिमा यो पार्टी जुट्ने फुट्ने धुमधाम खेल भयो होइन। त्यो धुमधाम खेल भयो। त्यो बेलामा धेरै फोहोरी खेलहरू पनि भयो, धेरै पार्टीहरू फुटे, संसदीय दल पनि सेन्ट्रल कमिटी पनि। दुवै ठाउँबाट 40% चाहिँ नि सदस्यहरूले हामी यो पार्टीबाट अलग भएर अर्को पार्टी बनाउँछौँ भनेर चाहिँ नि सङ्ख्या पुर्याएको अवस्थामा मात्रै त्यो पार्टी फुट्ने भयो। फुट्नको लागि जुन किसिमबाट प्रधानमन्त्रीले भनौँ अथवा अहिलेको सरकारले फोड्ने भनेर चाहिँ त्यहाँ त्यो नि अध्यादेश ल्याउनु पनि है, यो त वास्तवमा एक हिसाबले चाहिँ जघन्य अपराध हो नि। त्यहाँ फुट्ने सम्भावना न टेक्निकली न लिगली न पोलिटिकल्ली यो सम्भावना छँदै छैन। नेपाल कम्युनिस्ट पार्टी त्यो त 2वटा अध्यक्षमा गएको छ, राप्रपा 3वटा अध्यक्षमा गएको छ होइन। त हामीले 6वटा अध्यक्षमा जाँदाखेरिको स्थिति के छ भने हामी त्यही हिजोका सबै टुटफुटदेखि लिएर सब कुरादेखिको बारेमा हामी त्यसबाट चाहिँ पीडित भएर घायल भएर बाँचेर चाहिँ के भने अहिलेको यो कुरा अगाडि बढाउँदैछौँ। त यो त गजबको ठाउँ रहेछ यार, राजनीति गर्ने त गजब ठाउँ रहेछ। अनि त्यसो हुनाले चाहिँ अब पैसा फेको तमासा देखो भन्ने खालको। अहिले त हाम्रो त ठहर के हो भन्दा चाहिँ चाँडो होइन, सायद हामीले त्यति बेला गरिहाले भए यो अध्यादेश सायद आधा हुँदैन थियो होला। नमस्कार, द नेपाल टप सोमा स्वागत छ। म इलिसा रियाल। आज हामी पूर्व राजपाका अध्यक्ष शरद सिंह भण्डारीसँग कुराकानी गर्दैछौँ। समाजवादी पार्टी र राजपा गठन भएर अहिले नयाँ जनता समाजवादी पार्टी बनेको छ। हामी उहाँसँग नयाँ पार्टीको आवश्यकता र औचित्य र अब पार्टीको रणनीति के हुन्छ र राजनीतिक सेरोफेरोमा बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत छ यहाँलाई। धन्यवाद। हुन्छ, अब यो राजपा र समाजवादी पार्टी एकीकरण हुने भनेर निकै चर्चा रह्यो होइन। 1 वर्ष झन्डै 1.5 वर्ष कुराकानी रह्यो र सहमति जुटिरहेको थिएन, निकै विवाद पनि भयो। अचानक कसरी एकीकरण सम्भव भयो? जुन दिन अध्यादेश जारी भयो ती दिन चाहिँ किन गठन भयो? थोरै भनिदिनुहोस् न। मैले साँच्चै भने भने त यो अध्यादेश के कारणले गठन भयो भने अथवा अध्यादेश चाहिँ नि गठन गर्नको निम्ति एउटा महत्त्वपूर्ण कारण भयो भनेर म किन भन्न चाहन्छु भने र यसको लागि म विशेष गरिकन मैले त बारम्बार प्रधानमन्त्रीलाई धन्यवाद पनि दिँदै आएको छु। कारण के भन्नुहुन्छ भने सबैको ध्यान एकातिर भएको बेलामा होइन, अहिले यो तपाईँको चाहिँ के भने यो विश्वव्यापी चाहिँ महामारी कोभिड-19 चाहिँ जुन हिसाबले चाहिँ नि सङ्क्रमणको रोकथामको लागि चाहिँ सारा विश्वको चाहिँ त्यहाँ देशहरू चाहिँ नि आफ्नो किसिमबाट आफ्नो तरिकाबाट चाहिँ सबै यसैमा लागेको हुनाले चाहिँ अहिले एक हिसाबले भनौँ न संसारभरिका सबै क्रियाकलापहरू बन्द भएको अवस्था होइन। सबैजनाको ध्यान कहाँ छ भन्नुहुन्छ नि यो महामारी रोक्नु भनेर चाहिँ त्यहाँ भएको बेलामा चाहिँ त्यहाँ र नेपाल पनि र नेपाल सरकारले पनि जुन हिसाबले चाहिँ लकडाउन चाहिँ यहाँले गरे होइन। एउटा चर्चा के पनि लकडाउन समयमा भयो भएन भन्ने चर्चा भइरहेको थियो त्यहाँ, त्यही पनि लकडाउनले धेरै हामीले चाहिँ के छ भने सुरक्षित गरेका छ भन्ने हिसाबको तामा अब लकडाउनबाट पर्ने प्रभावहरूबाट होइन त्यो प्रभावलाई कसरी व्यवस्थापन गर्ने भन्ने हिसाबमा चाहिँ सारा मुलुक लागेको बेला थियो। अन्य राजनीतिक दलहरू पनि आफ्ना सम्पूर्ण राजनीतिक चाहिँ क्रियाकलापहरू राजनीतिक विषयवस्तुहरूलाई चाहिँ थाँती राखेर सरकारले ल्याएको यो चाहिँ लकडाउनको नीतिलाई चाहिँ सफल पुर्याउनको लागि चाहिँ सारा कार्यक्रम परिचालन गर्ने अवस्था रहेको थियो। यस्तो बेलामा चाहिँ नि जुन किसिमबाट हठात जे खालको अध्यादेश आयो यो बेलामा यदि चाहिँ यो कोरोना सम्बन्धी रोकथामको निम्ति सहयोगी हुने खालको जे अध्यादेश आए पनि त्यसलाई स्वाभाविक मानिन्थ्यो होइन र त्यसलाई सबैले मिलेर चाहिँ त्यसलाई चाहिँ नि सहयोग पनि गर्थे र पास पनि गर्थे होला। तर यो त ठ्याप्पै के भन्छ नि त्यो अब असमयको एउटा चाहिँ के भने बेमौसमको बाधा जस्तो हिसाब किताबबाट चाहिँ नि जे प्रकृतिको आएन त्यहाँ र
त्यो प्रकृतिको अध्यादेशले त्यो प्रवृत्तिलाई चाहिँ त्यहाँ उजागर गर्यो र त्यो प्रवृत्ति यति डरलाग्दो प्रवृत्ति भयो कि त्यो प्रवृत्तिलाई रोक्नु भन्ने हिसाबले चाहिँ त्यहाँ के छ भन्नुहुन्छ भने त्यो प्रवृत्ति रोक्नुको निम्ति सबभन्दा पहिलो कुरो के छ भने तपाईँको लोकतान्त्रिक शक्तिहरू जो छन् त्यहाँ ती लोकतान्त्रिक शक्तिहरू अत्यन्तै सजग भए सचेत भए र झस्किए र म तपाईँलाई स्मरण गराउँ कि त्यसपछि लगत्तै पछाडि तपाईँको चाहिँ के भने नेपाली कङ्ग्रेसको चाहिँ आह्वानमा नेपाली कङ्ग्रेस माने संसदमा रहेका चाहिँ त्यहाँ चाहिँ अन्य प्रतिपक्षी पार्टीहरू एक ठाउँमा उभिए नेपाली कङ्ग्रेसको संयोजकतामा तत्कालीन त्यति बेला चाहिँ हाम्रो पार्टी राष्ट्रिय जनता पार्टी नेपाल समाजवादी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी सबैजनाले हामीले के छ भन्छ भने तत्कालै चाहिँ के छ भने यो अध्यादेश फिर्ता लिनलाई यसको लागि भर्सना गर्नको लागि हामीले चर्को चाहिँ त्यहाँ चाहिँ आवाज उठायौँ र त्यो आवाज व्यापक रूपमा चाहिँ एउटा जनताको आवाज बन्न गयो चाहिँ त्यहाँ हामीले वास्तवमा भन्यो भने तपाईँले भनेको कुरो ठिक हो करिब करिब गठबन्धनबाट जब हामीले निर्वाचनमा 2 नम्बर प्रदेशमा गठबन्धनको सरकार बनायौँ र सङ्घीय संसदमा राजपा तेस्रो पार्टी समाजवादी पार्टी चौथो पार्टी बन्यो त्यो बेलादेखि नै हामीलाई विशेष गरिकन के छ भने हाम्रा सहयोगीहरू हाम्रा चाहिँ शुभचिन्तकहरू हाम्रा मतदाताहरू र विशेष गरिकन चाहिँ मधेस आन्दोलनमा लागेका सारा शक्तिहरू जनजाति आदिवासीमा लागेका सारा शक्तिहरूले बारम्बार हामीले दबाउ दिँदै आएको थियो कि अब तपाईँहरूले गठबन्धनलाई चाहिँ नि एउटै पार्टीमा बनाउनुहोस् भनेर त्यो कुरो चाहिँ नि करिब 2 वर्षदेखि निरन्तर चल्दै आएको थियो त्यसको लागि चाहिँ हामीले के छन् दुवै पार्टीबाट चाहिँ त्यहाँ एकीकरण र एकताको लागि चाहिँ त्यहाँ चाहिँ विधिवत समिति बनाएर धेरै चरणका चाहिँ वार्ताहरू अगाडि बढेको कुराहरू त तपाईँहरूको माथिबाट आएकै छ नयाँ कुरो होइन तर त्यति बेला एउटा गाह्रो के भएको थियो भन्नुहुन्छ भने समाजवादी पार्टी सरकारमा भएको र हामी सरकार बाहिर बसेको होइन त्यस हुनाले चाहिँ हाम्रो बिचमा चाहिँ मिलन बडा गाह्रो थियो र हामीले बारम्बार समाजवादी पार्टीले चाहिँ आग्रह गरिरहेका थियौँ कि एउटै उद्देश्यबाट लड्ने हो र एउटै उद्देश्यको हिसाबले संविधान संशोधन लगायतका विषयलाई अगाडि बढाउने हो भने एउटै प्लेटफर्म उभिनुपर्छ त्यस हुनाले चाहिँ नि अब हामीले त किनभने यो संविधान संशोधन गर्छु भनेर यो सरकारले हामीले चाहिँ त्यहाँ चाहिँ वचन दिएर ढाँटेको अवस्था छ त्यसैले हामीले सरकारको समर्थन फिर्ता ल्याएको छौँ अब तपाईँहरू त्यहाँ बसेको अवस्थामा चाहिँ त संविधान संशोधन हुनेवाला त छैन त्यसैले बाहिर आएर सँगै लडौँ भन्ने हिसाबको नाममा जो आग्रह थियो त्यो जबसम्म त्यो उहाँहरू बाहिर निस्किनु भने तबसम्म त्यो एकताको वातावरण बनिरहेको थिएन तर यद्यपि कुराकानी भइरहेको थियो र त्यसपछि लगत्तै चाहिँ भने सरकारबाट चाहिँ नि समाजवादी पार्टी बहिर्गमन भएको लगत्तै हाम्रो फेरि चाहिँ के छ भने निरन्तर संवाद सुरु भयो त्यसलाई अलिकति के छ भने यो राष्ट्रिय सभाको निर्वाचनले त्यसलाई केही अलिकति पछाडि घचाड दियो त्यो टेक्निकल विषय पऱ्यो त्यहाँ त्यो निर्वाचनपछि फेरि हाम्रो कुरा अगाडि बढ्यो अगाडि बढ्दा फेरि अब मन लाग्छ जब मैले त्यो राष्ट्रिय राजपा नेपालको संयोजनको जिम्मा पाएँ मेरो पहिलो चाहिँ नि लक्ष्य र पहिलो चाहिँ एजेन्डै के थियो भने चाहिँ एकीकरणको एजेन्डा थियो र त्यो विषयमा हाम्रो चाहिँ कुराकानी निकै अगाडि बढिसकेको थियो हठात तपाईँको चाहिँ यो कोरोनाले गर्दाखेरि चाहिँ लकडाउन भयो त्यसले गर्दा त्यो विषय तिनै थाँतिराखेका थियो हामी करिब करिब अन्तिम चरणमा पुगेका थियौँ अब यो बेलामा चाहिँ यस्तो बेलामा पनि राजनीतिक भयो राजनीति नहुनुपर्ने बेलामा राजनीतिक एजेन्डा लिएर चाहिँ जब प्रधानमन्त्री या सरकार अगाडि बढेपछि हामीले पनि बाँकी रहेको थाँतिरहेको राजनीतिक एजेन्डालाई चाहिँ टुङ्गाइदियो उहाँले चाहिँ नि लकडाउन सुरु गर्नु अथवा के भन्छ भने राजनीतिक सुरु गर्नुभयो प्रधानमन्त्रीले हामीले राजनीतिक चाहिँ नि के गरिदियौँ भने अन्त्य गरिदियौँ भने मतलब हाम्रो पार्टीको चाहिँ नि एकतालाई अन्त्य गरिदियौँ हुन्छ अब यहाँहरूको राजपा र समाजवादी पार्टीको निकै विवाद थियो कि पहिलादेखि नै अब कुनै सामाजिक भन्नेले पब्लिक स्पियरमा जाँदा पनि होइन हामी रेडी छौँ भन्ने अर्को पार्टीले हामी तयार छौँ भन्ने अब एकीकरण भइसकेको छ एकताको प्रक्रियामा छ होइन ठ्याक्कै कारण भनिदिनुहोस् त केले अड्केको थियो चाहिँ दुईटा कारणले अड्केको थियो एउटा महत्त्वपूर्ण विषय भनेको चाहिँ नि नेताको व्यवस्थापनले दुवै पार्टीमा एउटा लामो समयसम्म चाहिँ नि लडेका सङ्घर्ष गरेका लडाकु नेताहरूको चिन्तेर होइन उपस्थिति थियो नेताहरूको सम्मानजनक व्यवस्थाको निम्ति चाहिँ नि केही जुन फर्मुलाहरू जो थियो त्यहाँ त्यसबारेमा हामी छलफलमा थियौँ त्यो पनि करिब करिब टुङ्गो लगाइसकेका थियो सैद्धान्तिक कुरा गर्ने हो भने चाहिँ सैद्धान्तिक कुराका विषयमा चाहिँ के छ भने एउटा समझदारी अहिले पनि कायम छ हिजो पनि कायम थियो त्यो कुरा के हो भन्नुहुन्छ भने अन्य सबै विषयमा दुवै पार्टीको निर्माण दुवै पार्टी बनेको दुवै पार्टीको उद्देश्य दुवै पार्टीको लडाइँ एउटै छ मैले भनिगएँ गठबन्धन बनाएर हामीले निर्वाचनमा सँगै भाग लिएर अहिले पनि 2 नम्बर प्रदेशमा चाहिँ गठबन्धनकै सरकार छ होइन हामी हिजोको सम्पूर्ण आन्दोलनमा चाहिँ त्यहाँ मधेसीदेखि लिएर जनजाति आदिवासी आन्दोलनमा सँगै लडेको अवस्था छ भनेपछि फरक चाहिँ के हुन्थ्यो भने दर्शनमा अलिकति फरक के थियो भने समाजवादी पार्टीहरूले चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रत्यक्ष कार्यकारी प्रमुख हुनुपर्छ भन्ने हिसाबमा र पूर्ण समानुपातिक के छ भने तपाईँको चाहिँ नि
पार्लिमेन्ट हुनुपर्छ भन्ने चाहिँ उनको थियो। हामी चाहिँ के छ भने हाम्रो मान्यता के थियो भन्दा छ, अहिले पनि त्यो छ मान्यता चाहिँ वेस्टमिन्स्टर मोडलमा भने मतलब चाहिँ मैले पार्लिमेन्टरी सिस्टमबाट चाहिँ नि हुनुपर्छ र कार्यकारी प्रमुख चाहिँ नि पार्लिमेन्टबाट निर्वाचित हुनुपर्छ। हाम्रो आग्रह के थियो भन्छ नि त्यसको आफ्नो भनौँ न हाम्रो चाहिँ नि बिलिभ भनौँ चाहिँ त्यो के हो भन्नुहुन्छ नि नेपाल एउटा बहुजातीय बहुधार्मिक र बहुलवादी समाज भएको होइन। अहिले यहाँ एउटा शब्दले ठुलो उठाइरहेको छ बहुराष्ट्रिय भनेको छ त्यहाँ नबुझेर मान्छेले कुरा उठायो भने बहुराष्ट्रिय भनेको धेरै राष्ट्र होइन, धेरै देश होइन, यो भित्रै चाहिँ नि विभिन्न नेसनलिटीका मान्छेहरू बसेका छन्। त्यो एउटा राज्यभित्रका विभिन्न नेसनलिटी मानिसहरूको आइडेन्टिटी भएको चाहिँ नि त्यो राष्ट्र हो। बहुराष्ट्रिय भने त्यो हो त्यहाँ। जस्तै मानिक साहबले नेवार भन्यो भने त फेरि उसको आफ्नो एउटा चाहिँ भाषा छ, एउटा उसको स्क्रिप्ट छ, उसको एउटा चाहिँ त्यहाँ चाहिँ संस्कार छ, संस्कृति छ, यो सबै छन्। त्यो एउटा राष्ट्र हो त्यहाँ। त्यो भने मतलब उसको छुट्टै भूगोल छ भन्ने होइन त्यहाँ छ नि त। तर यहाँ भूगोलसँग अर्थ लगाएर विभिन्न कुरा लगाइरहेको छ। एनिवे यो बहसको विषय हो त्यहाँ, यो पनि बहसकै विषय छ। त भने हाम्रो चाहिँ के थियो भन्दा चाहिँ नि अब बहुजातीय र मल्टिपल चाहिँ त्यहाँ सोसाइटी भएको हुनाले सबै खालको प्रतिनिधित्व होस् पार्लिमेन्टमा र पार्लिमेन्ट चाहिँ सबैको पार्लिमेन्ट बनोस् भन्ने हिसाब किताबमा र त्यहाँबाट भएको चाहिँ कार्यकारी प्रमुखले चाहिँ सबैको चाहिँ त्यहाँ भावना प्रतिनिधित्व गर्छ भन्ने मान्यता हो। जसलाई वेस्टमिन्स्टर मोडल भन्छन् त्यहाँ जो इन्डियामा छ, यहाँ पनि अहिले हामी त्यही चलिरहेको छ। उहाँहरूको चाहिँ के थियो भन्दा चाहिँ नि कार्यकारी निर्वाचित प्रमुख होइन, कार्यकारी राष्ट्रपति होस् या कार्यकारी जे भन्नुपर्छ होस्। र अर्को कुरो के छ भन्छ नि 100% समानुपातिक निर्वाचन। उहाँहरूको तर्क पनि आफ्नो ठाउँमा ठिक किन छ भन्ने हुन्छ नि अहिलेको घटनाले। आज अहिले आएर 2/3 बहुमत भएको सरकारले पनि अर्को पार्टी फोडेर अनि यो उठापटक गर्ने कुरा गरेर अनि जुन किसिमको चाहिँ फोहोरी र गन्दा खेल सुरु गरेका छन् त्यो चाहिँ नि नेपालको इतिहासमा तपाईँलाई स्मरण गराउनु करिब 52-53 सालबाट जो सुरु भएको थियो त्यही यो फोहोरी खेल चाहिँ सांसदहरू किनबेचदेखि त्यो त तपाईँले इतिहास हेर्नुभयो भने चाहिँ नि राजनीतिप्रति मान्छेको चाहिँ वितृष्णा चाहिँ मान्छेको चाहिँ त्यहाँ घृणा चाहिँ सुरु भएको त्यहाँबाट हो। त्यो चिजको अन्त्य गरेको थियो अहिलेको संविधानले। त त्यसलाई फेरि पुनः चाहिँ के भन्छ नि अहिलेको चाहिँ यो सरकारले जसरी चाहिँ खुलायाम रूपमा हामी अर्काको पार्टी फोड्दैछौँ, अर्का पार्टी कसरी फोड्दैछौँ नि किन्दैछौँ, मन्त्री बनाउँदैछौँ भन्ने हिसाबमा लोभीपापी कामहरू अगाडि बढाएर चाहिँ त्यहाँबाट अनि त्यसपछि त्यहाँबाट के भन्छ नि ल अब संविधानले मान्यता दिएको चाहिँ जुन छ नि संवैधानिक परिषद जसले कल्पना गरेको कुरो के हो भन्नुहुन्छ नि मुलुकका सत्यन चाहिँ संवैधानिक पोजिसनहरू चाहिँ त्यहाँ त्यो चाहिँ सहमतिमा हुनुपर्छ है। त्यो पार्टीको हुनु हुँदैन, त्यो राज्यको हुनुपर्छ, सरकारको होइन कि त्यो देशको हुनुपर्छ भने जस्तै जस्तो सर्वोच्च अदालत भयो, महालेखा भयो, निर्वाचन आयोग भयो, लोकसेवा आयोग भयो, यस्ता संस्थाहरूको बारेमा कल्पना के गरेको छ संविधानले पनि त्यो कुनै सरकारको चाहिँ निकाय होइन, त्यो चाहिँ सरकारभन्दा पनि माथिको चाहिँ निकाय र सरकारलाई नियन्त्रण गर्ने निकाय भएको हुनाले त्यो चाहिँ सर्वदलीय भन्ने हिसाबमा अझ सर्वदलीय भन्दा पनि त्यसको बनोट भनेको प्रमुख प्रतिपक्ष मेजर प्रमुख प्रतिपक्षलाई पनि समावेश गर्ने कुरालाई त्यो अध्यादेशले खारिज गरेपछि मैले अहिले प्रवृत्ति भने यो सबै कुराहरू जुन अगाडि जसरी बढ्यो अहिले आएर चाहिँ त्यहाँ त्यसले गर्दा फेरि के भन्छ नि हामीले के भन्छन् के भन्दैछन् तपाईँको यो विषयलाई चाहिँ टुङ्गाउनुपर्छ भन्यौँ र यो जुन सैद्धान्तिक कुरा जो मैले गरेँ यो सारै विषयहरूको बारेमा के छ भने आगामी अधिवेशन जुन हामी गर्छौँ त्यो अधिवेशनमा सबै पक्षलाई चाहिँ छलफल गरेर कहिले कहिले के छ भन्दा चाहिँ अहिलेको जति पनि जस्तै भनौँ न किन अहिले यो पोलिटिक्स त्यहाँ चाहिँ किन अहिले चाहिँ यो राजनीति यति भ्रष्ट भयो, यो भ्रष्टाचारबाट कसरी निकाल्न सकिन्छ भने एउटा स्कुल अफ थट के आइरहेको छ भन्ने हुन्छ नि निर्वाचन कारण हो भन्ने धेरै भनिरहेको छ। प्रत्यक्ष निर्वाचनले गर्दाखेरि करप्सन बढाएको छ भन्ने धेरैको मान्यता छ। प्रत्यक्ष निर्वाचनमा हुने खर्चहरू अनि त्यसले गर्दा फेरि के भने गलत मानिसहरू चाहिँ निर्वाचित हुने अवस्थाहरू जनताको सेवक अथवा चाहिँ भन्दा इमान्दार मान्छे भन्दा पनि जसले सम्बन्धित मान्छेले जनतालाई चिन्ता हुन्छ नि अब पैसा बाँड्ने अब यो विभिन्न खालको कुराहरू गर्ने त्यस्ता मान्छे निर्वाचित हुने कसरी रोक्न सकिन्छ भन्ने पनि एउटा चाहिँ विचार आएको छ। त्यो भने के भने 100% समानुपातिक निर्वाचन भएपछि मान्छेले विचारलाई भोट हाल्छ, व्यक्तिलाई भोट हाल्दैन विचारलाई भोट हाल्छ र त्यो विचारलाई प्रतिनिधित्व गर्ने पार्टीले जति भोट पाउँछ त्यो अनुसारको उसले सरकारको नेतृत्व गर्छ। यो पनि भेरी गुड, यो एउटा राम्रो एउटा पक्ष हो। त्यो सब कुराहरू चाहिँ हामीले के छ भन्दा चाहिँ अधिवेशनमा छलफल गर्ने गरिकन बाँकी विषयमा के छ भने समानताको आधारमा दुईटै पार्टी एकीकरण गर्ने भन्ने जुन हाम्रो चाहिँ नीतिगत थियो कुरो थियो त्यसलाई चाहिँ हामीले यो ठ्याक्कै लकडाउन खुले त भएको छैन तर राजनीतिक लकडाउन उहाँले जसरी खोल्नुभयो त्यो बेलामा चाहिँ मौका छोपेर हामीले वास्तवमा पार्टी एक गरे हो। त्यसको लागि म भन्छु नि उहाँले जे उद्देश्यबाट यो काम गरे पनि तर हाम्रोलाई चाहिँ धन्यवाद चाहिँ उहाँले मैले धन्यवाद दिएको छु। हुन्छ अब यो दुईटा पार्टी एकता भएको छ होइन, अब
निरन्तर चलोस्, एकदम लामो समयसम्म चलिरहोस्। तर हामीले निकै पटक सुन्छौँ कि पार्टीहरू जुट्ने, फेरि फुट्ने, फेरि जुट्ने छ। अब यो जुन दुईटा पार्टी एक भएको छ, अब यसको चाहिँ के हुन्छ भविष्य चाहिँ? योभन्दा धेरै पहिले तपाईँले सुनेको कुरो ठिकै हो। 64 60 64 साल पछिको चाहिँ नि करिब एक दशक हेर्नुहुन्छ भने 10 वर्ष दरमियानमा संविधान सभाको बेलामा विशेष गरिकन होइन, संविधान सभा जबसम्म संविधान बनिसकेका थिएन, संविधान सभासम्मको स्थितिमा यो पार्टी जुट्ने फुट्ने धुमधाम खेल भयो होइन। त्यो धुमधाम खेल भयो, त्यो बेलामा धेरै फोहोरी खेलहरू पनि भयो, धेरै पार्टीहरू फुटे। जुट्ने भन्दा बढी पार्टी फुटेकै छन् त्यति बेला स्थितिमा चाहिँ होइन। अब जुट्ने सिलसिला कहाँबाट सुरु भयो त? फुट्ने सिलसिला 64बाट सुरु भयो। किन जुट्ने सिलसिला भयो भने त्यसको दुईटा कारण थियो। एउटा कारण के भने सरकार एब्सोल्युट मेजोरिटी कुनै पनि पार्टी नभएको अवस्थामा संविधान सभाको अवस्था थियो, कुनै पनि पार्टीको बहुमत रहने अवस्था त थिएन। नभएको हुनाले के थियो भने सरकारको सम्भावना भइरहेको। 64 देखि लिएर 74 सम्म कतिवटा सरकार भयो कल्पना गर्नुहोस् त। वर्षको एउटा सरकार बन्ने भयो त्यहाँ। अनि सरकार बन्नलाई के चाहियो भने सङ्ख्या चाहियो। सङ्ख्या भनेको कुरो के भने त्यही संविधान सभाबाट सङ्ख्या हुने भयो। अनि सङ्ख्या पुर्याउनु, सरकार बनाउनु, सङ्ख्या पुर्याउनु, पार्टी फुट्दै गयो। एउटा त्यो हो त्यहाँ। अब त्यसले गर्दा फेरि जबसम्म संविधान बनेन तबसम्म तपाईँको फुटको सिलसिला चाहिँ उठ्दै गयो त्यहाँ। र तपाईँले म के स्मरण गराउँ भने संविधान सभामा करिब 31वटा पार्टी थियो उपस्थित होइन। एकजना मेम्बर भएको पनि पार्टी त थियो। त्यसपछि संविधान आइसकेपछिको अवस्थामा तीनवटा कुराले, त्यो कुराले चाहिँ तीन चिजलाई चाहिँ संविधानले लक्षित गर्यो। यो सबै विषयले गर्दा फेरि एउटा के भने नेपाली जनताको धेरै ठुलो महत्त्वाकांक्षा, एकदमै आकांक्षा के थियो भने स्थिर गभर्मेन्ट बनोस्, स्थायी सरकार बनोस्, कमसेकम जो सरकार बनोस् तर 5 वर्ष त्यो सरकार चलोस् होइन। त्यो स्थायी सरकार बनाउनुको निम्ति संविधानको बेलामा बनाउने बेलामा धेरै मोडलमा छलफल भएको छ। त्यति बेला पनि कसैले कार्यकारी प्रमुख भनेका छन्, 5 वर्षको लागि चाहिँ राष्ट्रपति भनेका छन्, कतिले चाहिँ इजरायलको मोडल ल्याएका छन्, कतिले जर्मनीको मोडल ल्याएका छन्, कतिले इन्डियन मोडल ल्याएका छन्। तर सबै मोडलको पछाडिको चाहिँ उद्देश्य के थियो भने सरकार स्थायी हुनुपर्छ नम्बर 1। यो उठापटक जो हुन्छ नि त्यहाँ चाहिँ त्यो हुनु हुँदैन भने त्यसको लागि चाहिँ के गरियो भन्दा हुन्छ नि संविधानले के व्यवस्था गरिदियो भने चाहिँ यही सिस्टम वेस्टमिन्स्टर मोडलमा गएर पार्लियामेन्ट्री सिस्टममा गए तापनि के भनिदियो भन्दा चाहिँ तपाईँको चाहिँ नि जसको सरकार बने पनि 2 वर्षसम्म सरकार हटाउन पाइन्न। हेर्नुहोस् है, त्यो किन भने तिनीहरू कमसेकम 2 वर्ष त सरकार स्थायी भएर चलोस् न होइन। बहुमतको सरकार आयो भने त राम्रै भइहाल्यो। यदि बहुमतको सरकार भएन भने पनि, यदि मिलिजुली सरकार भयो भने पनि 2 वर्ष कमसेकम सरकार ढाल्न पाइन्न भन्ने चुने उद्देश्य के भने सरकारको स्थायित्व होस्। जथाभावी पार्टी फुट्न थाले। पार्टी फुट्न किन थाले भन्दा फेरि पार्टी फुट्ने जुन मेकानिजम थियो नि, जुन प्रविधि थियो, त्यो प्रविधि यति सजिलो थियो हिजोको स्थितिमा कि 3 जना एमपी भएपछि 2 जना एकतिर भएपछि पार्टी फुटेको हो कि भन्नुहोस् हिजोको स्थितिमा। किन हिजो के गरेको थियो भने त्यो केन्द्रीय समिति र चाहिँ के भन्छ नि संसदीय दललाई एउटै हिसाबमा राखेका थिएन, अलग अलग राखेका थियो। त्यसो भए के थियो भने या संसदीय दलबाट 40% गरिदिए भयो या सेन्ट्रल कमिटीबाट 40% गरिदिए भयो। उपस्थिति के थियो भने 31 दल भएको हुनाले त्यहाँ चाहिँ कसैको 5 जना, कसैको 3 जना, कसैको 10 जना, कसैको 12 जना यसरी उपस्थित थियो। त्यसले गर्दा फेरि के छ भने संसदीय दलबाट फुट्न, के अरे पार्टी फुट्न एकदम सजिलो हो। र त्यसले ल्याएको निम्ति आएको जुन अस्थिरता छ, विकृति छ, किनबेच छ होइन, फोहोरी गन्दा खेल चाहिँ यो सबैलाई रोक्न भनेर के गरियो भने संविधानले के को परिकल्पना गर्यो भने होइन अब के गर्छ भने एक त दलको सङ्ख्या पनि कमसेकम चाहिँ जनताले चाहिँ दिए पनि के निश्चित जनताको प्रतिनिधित्व गर्नु पर्यो नि त दल बनाउनलाई होइन। अब त्यस हुनाले चाहिँ के भने थ्रेसहोल्ड आयो। एउटा थ्रेसहोल्डको कल्पना किन गरियो भने 3% कम्तीमा भोट खसेको भोट ल्याएन भने त्यो पार्टीले राष्ट्रिय मान्यता पाउँदैन भनेपछि त्यो थ्रेसहोल्डको निम्ति पनि धेरै पार्टीहरू एकता हुन जानुपर्ने स्थिति भयो होइन। 31वटा पार्टी एक्लै लड्न सक्ने अवस्था त हुँदै भएन त्यहाँ र सबै पार्टी हराएर जाने भयो। पार्टीको अस्तित्व जोगाउनलाई पनि त्यो थ्रेसहोल्डको कारणले गर्दा फेरि पार्टी युनिफिकेसन जुट्ने, मैले भने फुट्ने त्योभन्दा पहिलेको चाहिँ नि विभिन्न बाटो थियो फुट्न सजिलो। अब जुट्न सजिलो हुनुको बाटो निकालिदियो भने चाहिँ एउटा पहिलो कुरो थ्रेसहोल्ड। दोस्रो कुरो के गर्यो भने चाहिँ नि संसदीय दल र केन्द्रीय समिति
दुबईमा 40% चाहिँ नि सदस्य ल्याउनुपर्छ फोड्न। पार्टी कसैले फोड्न चाहन्छ भने अहिलेको चाहिँ व्यवस्था गरियो भने संसदीय दल पनि सेन्ट्रल कमिटी पनि दुवै ठाउँबाट 40% चाहिँ नि सदस्यहरूले हामी यो पार्टीबाट अलग भएर अर्को पार्टी बनाउँछौँ भनेर चाहिँ नि सङ्ख्या पुर्याएको अवस्थामा मात्रै त्यो पार्टी फुट्ने भयो होइन। भनेपछि अब त्यो नहुँदै के हुने, पार्टी त जुट्ने भयो। तपाईँले जुन झुटफुट कुरा गर्नुभयो नि, यसको एउटै फन्डामेन्टल यसको पछाडि कारण के छ भने 64 सालको संविधानले फुट्ने व्यवस्था गर्यो र त्यस अन्तर्गत कानुनहरूले 74 सालको संविधानले जुट्ने व्यवस्था गर्यो। फुट्नेलाई रोकेर जुट्ने व्यवस्था गरेपछि अब त्यही जुट्ने व्यवस्थाकै कारणले गर्दाखेरि 6वटा पार्टी चाहिँ तपाईँको चाहिँ जुन हिजो हामी 6वटा पार्टी अलग अलग पार्टी थियौँ, त्यो पार्टी चाहिँ यही संवैधानिक व्यवस्थाको कारणले पनि र जनसमुदायको दबावले पनि, किन 6वटै पार्टी एउटै उद्देश्यबाट एउटै चाहिँ तपाईँको चाहिँ जनताको प्रतिनिधित्व गर्ने, एउटै दृष्टिकोणबाट अगाडि बढेको, एउटै आन्दोलनमा सहभागी भएको, सबै एउटै कुरा गरे हुनाले तर अलग अलग। त्यस हुनाले चाहिँ नि हामीले प्रतिनिधित्व गर्ने जनताले होइन, मधेसी जनजाति आदिवासी लगायतका जनताहरूले चाहिँ के भने एउटा पार्टी बनाउनुपर्छ भनेर बहुत ज्यादा जोड गरेको, हामीले बाध्यता, हामीले बनाउनु पर्ने एउटा बाध्यता, त्यो सत्य कुरा हो। किनभने थ्रेसहोल्ड पनि हाम्रो निम्ति एउटा ठुलो चाहिँ यस्तो थियो कि त्यसको निम्ति पनि हामीले पार्टी बनाउनु पर्ने अवस्था भएको हुनाले 6वटा पार्टी चाहिँ नि जुटेर एउटा पार्टी बन्यो, राजपा नेपाल। त्यसपछि उता समाजवादी पार्टी पनि जुन फोरम थियो उसले पनि विभिन्न पार्टी बनाउँदै एउटा पार्टी बनाउने स्थिति भयो। त्यसो हुँदा फेरि अब अहिले के छ भने तपाईँले भने हिसाबमा जुट्छ कि फुट्छ भन्ने कुरामा फुट्ने त गुन्जासै भएन। फुट्नको लागि जुन किसिमबाट प्रधानमन्त्रीले भनौँ अथवा अहिलेको सरकारले फोड्ने भनेर चाहिँ त्यहाँ त्यो नै अध्यादेश ल्याउनु भयो नि है, यो त वास्तवमा एक हिसाबले चाहिँ जघन्य अपराध हो नि। त्यहाँ त्यत्रो संविधानले हिजोको त्यत्रा चाहिँ के भन्छ नि सबै चिजलाई चाहिँ रोक्न खोजेर, फोहोरी गेमदेखि लिएर सारा कुरा रोक्न खोजेर, पार्टीहरू फोडेर कमजोर बनाउने चाहिँ अस्थिरता निम्ताउने, यो सबै कुरालाई रोक्न खोजेको जुन त्यो तपाईँको चाहिँ बाटो थियो त्यसलाई चाहिँ के भने अध्यादेश ल्याएर चाहिँ त्यहाँ त्यो बाटो खोलिदिएर अनि पार्टी फोडिदिने, अस्थिरता आउने, आफ्नो अनुकूल चाहिँ सरकार बनाउने, जसलाई त्यसलाई निकालिदिने, यस खालको स्वेच्छाचारी प्रवृत्तिको जुन चाहिँ सुरुवात गर्न खोज्नु भएको थियो। हाम्रो प्रयासले, हाम्रो एकताले र हामी सम्पूर्ण लोकतान्त्रिक फोर्स एक ठाउँमा बसेको हुनाले त्यो अध्यादेश फिर्ता लिनुपर्ने जुन बाध्यता भयो अब अहिले फेरि त्यो पल टालिदियो। अब फुट्ने ठाउँ फेरि छैन, किनभने अब एकछिन मान हामी एउटा एक भएपछि अब अहिलेको स्थितिमा हामी टेक्निकल कुरा गर्दा फेरि हाम्रो जस्तो अहिले भनौँ 6वटा पार्टीको हाम्रो केन्द्रीय सदस्य मोरलेस 900 जना छन् होइन। अब उहाँको चाहिँ करिब 150-200 जना चाहिँ उहाँहरूको पनि केन्द्रीय सदस्यहरू छन् त्यहाँ होइन, 300-400 कति छन् त्यहाँ उहाँहरूको मिलाएर। अब दुईटै पार्टी मिलेर अहिले आउँदाखेरि अहिले पार्टी हुँदा ठुलो साहित्य होला भनेपछि हामी 38 जना करिब चाहिँ मान्य सदस्य हुन्छौँ होइन। 12-1300 अहिलेको स्थितिमा चाहिँ हाम्रो केन्द्रीय सदस्य हुन्छ। भोलि हामीले त्यसलाई चाहिँ मिलाएर लिएर जाने बेलामा पनि कमसेकम केही नभए दुईवटा पार्टी जबसम्म अधिवेशन हुँदैन हामी एउटा साइजेबल नम्बरको चाहिँ त्यहाँ हुन्छौँ। अब त्यो बेलामा चाहिँ अब यो अब 38 जना करिब 38 जनाको 40% अनि बाँकी करिब 1000 जना जतिको चाहिँ नि 40%। अब त्यति फोडेर लिएर जाने भने त मलाई चाहिँ कुनै नेताको न त्यो क्षमता हुनसक्छ, न सम्भावना हुनसक्छ, न त्यो आवश्यकता र औचित्य हुनसक्छ। त्यस हुनाले चाहिँ नि अब तपाईँले भने जस्तो अब हाम्रो फुट्ने सम्भावना न टेक्निकली, न लिगली, न पोलिटिकल्ली यो सम्भावना छँदै छैन। त्यसैले तपाईँहरू निश्चिन्त हुनुहोस्, ढुक्क हुनुहोस्। अब हामी जुट्नुवाला अब फुट्ने चाहिँ ठाउँ पनि छैन र फुट्ने आवश्यकता किन पनि छैन भने तपाईँले एउटा राम्रो क्वेसन सुरुमै सोध्नु भएको थियो। त्यो के हो भन्नु छैन, औचित्यता के त, पार्टीको आवश्यकता र औचित्यता के भन्ने कुरो थियो। हेर्नुहोस् नेपालको राजनीति भनेको कस्तो छ भने तपाईँको यो क्यामेरा जो देख्नु भएको छ नि, यो क्यामेरा 3वटा स्ट्यान्डमा अडेको छ है, स्थिर छ। अहिले एउटा चाहिँ तपाईँको चाहिँ स्ट्यान्ड हटाइदिनु भयो भने ढल्छ, एउटा सानो पारे भने चाहिँ झुकिन्छ। नेपालको राजनीति भनेको 3वटा ओदानोको 3वटा खुट्टामा अडेको राजनीति भन्छु म त्यसरी परिभाषा गर्छु। नेपालको पोलिटिकल फोर्सेस भनेको चाहिँ र नेपाल भनेको देश, नेपाल जन्मेदेखि अहिलेसम्मको हिसाब किताबमा 3वटा शक्तिमा अडेको छ। 3वटा शक्तिको सन्तुलन भयो भने यो देश स्टेबल रहन्छ। 3वटा शक्तिमा एउटा शक्ति कमजोर हुने बित्तिकै दुर्घटना भइरहेको हुन्छ। जस्तै म उदाहरण दिउँ, सानो हिसाबले नेपाल बन्ने बेलामा चाहिँ के भन्छ नि, नेपाल बन्दै
एउटा चाहिँ पारिवारिक शक्तिको उदय भयो राणा शासन। राणा, जनता, राजा, तीनवटा शक्ति भए। तर जबसम्म चाहिँ नि राणा र राजा राणाले चाहिँ राजालाई कब्जामा लिएर जनतामाथि शासन गर्यो, नेपालको राजनीति चाहिँ पारिवारिक चाहिँ करोनाइजेसनमा गयो। 7 सालपछि त्यहाँबाट जब नेपाल नयाँ डेमोक्रेसी आएपछि फेरि तीनवटा फोर्स हो, राजा, काङ्ग्रेस, कम्युनिस्ट। राजा, काङ्ग्रेस, कम्युनिस्टको द्वन्द्वले गर्दा फेरि 17 सालसम्म चाहिँ हामी अगाडि बढ्न सकेनौँ। 15 सालसम्म फेरि एउटा चाहिँ के भन्छ जुन परिस्थिति आयो, त्यो बेलामा एउटा चाहिँ खुट्टो असाध्यै बलियो भयो, अर्को खुट्टो कमजोर भएको हुनाले ग्राउन्ड गर्नु 17 साल आयो होइन। त्यसपछिको अहिले विभिन्न घटना लिने भयो भने अहिले पनि के थियो भने देशमा जबसम्म संवैधानिक राजतन्त्र थियो तबसम्म के थियो भने एउटा राज संस्था चिन्ताले एउटा ब्यालेन्स गरिराखेको थियो। जब संवैधानिक राजतन्त्र सिद्धिले गणतन्त्र आउने बित्तिकै अहिले चाहिँ दुईटा खम्बा बलियो देखियो, तेस्रो खम्बा चाहिँ देखिएन। काङ्ग्रेस, कम्युनिस्ट अरूको त भने एउटा तेस्रो चाहिँ नै शक्ति र तेस्रो जुन स्ट्यान्ड छ त्यसको नेपालमा ठुलो खाँचो थियो, जुन खाँचो चाहिँ हामीले अहिले आएर चाहिँ के भने यो दुईटा पार्टी एकीकरण गरेपछि हामीले त्यो खाँचो किन पूर्ति गरिदियो भने अब त्यो चाहिँ नि मधेसी पार्टी मात्र होइन, अब त्यो राष्ट्रिय पार्टी भयो, तेस्रो शक्ति र राष्ट्रिय पार्टी भयो र तेस्रो स्ट्यान्ड भयो, ओदानको तेस्रो चाहिँ खुट्टा भयो। अब तीनवटै खुट्टाले अब यो मुलुकलाई चाहिँ स्थिर पार्छ। हुन्छ, यहाँहरूले चाहिँ अब हामी वैकल्पिक शक्तिको रूपमा हामी आउँछौँ भनिराख्नु भएको छ होइन। यो एकीकरणको दिनदेखि हामीले सुन्दै आएका छौँ, तर यो सुन्नलाई अलिकति राम्रो पनि सुनिन्छ कि तपाईँले भन्नुभयो, तपाईँले भनेको कुरा कति राम्रो छ कि तपाईँले हामी मिल्छौँ, हाम्रो एजेन्डाहरू एउटै हो, हामी सबै एउटै हो भन्नुभयो। अब यो कुरा कहाँनिर गएर बिग्रिन्छ भन्दा जब कि पार्टीको अध्यक्षता कसले लिने, कार्यभार कसरी बाँडफाँड गर्ने होइन, त्यो कुरामा चाहिँ अब हामीले योभन्दा अगाडिको पार्टीको पनि विवाद भएको देखेकै हो, अहिलेसम्म विवाद कायमै छ। अब यहाँहरू त भर्खरै मिल्नु भएको कति 2-3 दिन त भयो। अब यसलाई चाहिँ कसरी मिलाएर लैजानुहुन्छ, अध्यक्ष को बन्ने, महाधिवेशन कहिले हुन्छ? अब तपाईँहरू त धेरै पार्टी मिलेर एक हुनुभएको छ नि त, यहाँले भन्नुभयो समाजवादी त 6वटा पार्टी मिलेर एउटा भएको थियो, अर्को पार्टी पनि त्यस्तै छ। अब त यहाँहरू डिफ्रेन्ट पार्टिज छ क्या, डिफ्रेन्ट माइन्ड्सहरू छ। अब त्यो माइन्डलाई कसरी एक ठाउँमा अब ल्याएर राख्न सजिलो हुन्छ त? हेर्नु, सबभन्दा पहिलो कुरो के भने हामीले त्यत्तिकै तेस्रो शक्ति अथवा वैकल्पिक शक्ति बनाउनु, तेस्रो होला भोलि दोस्रो एकै होला। हामीले वैकल्पिक शक्तिको चिन्तनको बारेमा चाहिँ नि तपाईँले भनेका कुराहरू चाहिँ यो व्यवस्थापनका कुरा हुन् होइन। हाम्रो सैद्धान्तिक र हाम्रो लक्ष्य र हाम्रो उद्देश्य भन्ने कुरो के हो भन्नु चाहिँ हामीले भनिगयौँ चिन्ता हेर, हामी सोसलिजममा विश्वास गर्छौँ त हेर होइन। र सोसलिस्ट एटिच्युडबाट चाहिँ हेर मुलुकको समृद्धिको हिसाब गर्छौँ हामी चाहिँ हेर। यो हाम्रो लक्ष्यहरू प्राप्त गर्नुको लागि सङ्गठनात्मक संरचना तपाईँले कुरा गर्नुभयो, विभिन्न सङ्गठनात्मक संरचनाको कारणले गर्दाखेरि हिजो विभिन्न पार्टी फुटेका छन् भनेर त्यसलाई हामीले अध्ययन गरेर विश्लेषण गर्ने भने एउटा बडा स्पष्ट के छ भने जुन जुन पार्टीमा एकात्मक नेतृत्व छ, किनभने कि जुन जुन पार्टीमा चाहिँ एकल नेतृत्व छ त्यो पार्टी सधैँ फुटको सङ्घारमा पुगेको छ। एकल नेतृत्व भन्ने बित्तिकै म भन्ने कुरा आउँछ होइन, जसको एकल नेतृत्व हुन्छ। अहिले हेर्नुहोस् इतिहास चाहिँ नि साथीको जो हेर्नु होला त जे होस् त्यहाँ हेर, अहिले प्रधानमन्त्री एकल नेतृत्व भनेको म मेरो, अहिले सचेत कुरा भने कसको भन्दा फेरि पार्टी ओलीको होइन, त्यो चाहिँ होइन। त जब एकल नेतृत्वको कुरा आउँछ त्यसले चाहिँ पार्टीहरू विभाजन गर्ने र त्यसले पार्टीहरूलाई टुक्रा टुक्रा पार्ने परिस्थिति सिर्जना भएको हामीले इतिहास देखेका छौँ। हामी सबै आफू पनि त्यसबाट भोगेर हामी निस्केका छौँ, हामी स्वयं पनि। तपाईँले भन्नु ठिक कुरा भन्नुभयो, यो विभिन्न टुटफुटबाट चाहिँ हामी चाहिँ बाट निस्केका छौँ। अहिले यो सबैको पीडा पनि हामीसँग छ नि त त्यहाँ। त्यसो भने हामीले यो कुरा कहाँ निचोडमा पुग्यौँ भने यसको एउटै उपाय के हुनसक्छ भने संसारभरिको चाहिँ हामीले हेर्दाफेरिको इतिहास हेर्दाखेरि विशेष गरिकन हामीले यदि भारतको हिसाबले हेर्ने हो भने चाहिँ जान्छौँ भने, किनभने चीन र भारत तुलना गर्दाखेरि चीनको आफ्नै किसिमको रेजिम छ, तर हामी करिब करिब भारतीय रेजिमकै हिसाबमा पोलिटिकल सिस्टम जो हिसाबले हामी त्यसरी गइरहेको अवस्थामा त्यहाँको पनि अहिले हेर्ने भन्दा चाहिँ सामूहिक नेतृत्वले पार्टीहरूलाई चाहिँ जीवन्त बनाउने र एकजिक्का पार्ने चाहिँ हामीले अहिलेसम्मको चाहिँ अनुभवबाट त्यो महसुस गरेर निचोडमा पुग्यौँ। त्यसैले हामी चाहिँ के भने यहाँ सामूहिक नेतृत्वको हिसाबले हामी अगाडि बढ्छौँ। एउटा कहिले कहिले हाँसो पनि कुरा गर्छन्, जस्तै 6जना मान्छे तपाईँहरूले चाहिँ 6वटा अध्यक्ष बनाउनु भयो अनि 6वटा अध्यक्ष एउटा पार्टीमा कसरी गर्नुभयो। वास्तवमा 6वटा अध्यक्ष भनेको त्यो सामूहिक नेतृत्वकै एउटा चिन्ता हो, प्र्याक्टिस हो होइन। हामीले त्यो प्र्याक्टिस सुरु गरेपछि अहिले ती ठुलो भनौँ न नेपाल कम्युनिस्ट पार्टी त्यो त 2टा अध्यक्षमा गएको छ, राप्रपा 3वटा अध्यक्षमा गएको छ होइन। त हामीले 6वटा अध्यक्षमा जाँदाफेरिको स्थिति के छ भने
जतिसुकै अध्यक्षहरूले आफ्ना कुरालाई चाहिँ नि अब आफ्ना कुराहरू राखे पनि तपाईँले एउटा कुरो याद गर्नुभयो होला, जब चाहिँ नि प्रेजिडियम, जब हाम्रो चाहिँ अध्यक्ष मण्डलको निर्णय हुन्छ, त्यो निर्णयको एगेन्स्टमा कुनै पनि अध्यक्ष गएको तपाईँले आज देख्नुभयो होला। त्यसै मैले के भने एकल अध्यक्ष हुने बित्तिकै उसले जे निर्णय गर्यो त्यो कुरो मान्नुपर्ने अवस्था हुन्छ, तर सामूहिकमा जे निर्णय गर्यो सबैले त्यसलाई ओन गर्नुपर्ने अवस्था हुन्छ। त्यस हुनाले चाहिँ नि हामीले अब अगाडि बढ्ने कुरामा चाहिँ नि दुई तिनवटा पद्धतिले हामीले अगाडि बढाउन खोजेका छौँ। त्यो हाम्रो सैद्धान्तिक चाहिँ सहमति हो। एउटा चाहिँ के भने नम्बर 1 त के छ भने तपाईँको चाहिँ नि सामूहिक नेतृत्व। सामूहिक नेतृत्व पनि विभिन्न लेयरका, पहिलो तह होला, दोस्रो तह होला, तेस्रो तह होला, तर त्यो चाहिँ सामूहिक हिसाबले हुन्छ। दोस्रो कुरो के छ भने चाहिँ नेताको उचित व्यवस्थापन। राजनीति मानिसहरूले आफ्नो मान सम्मान र प्रतिष्ठाको लागि गरे हुन्छ र उसले समय पायो भने अवसर पनि पाउँछ, अवसरको लागि पनि गरे हुन्छ। ठिक मानिसले ठिक अवसर पाएन, सम्मान पाउनु पनि मान्छेले सम्मान पाएन भने उसले विद्रोह गर्छ। विद्रोहका कारणहरू ती हुन्थ्यो, न त किन विद्रोह गर्ने? र त्यो विद्रोह तपाईँको घरमै हुन्छ, पार्टीमा पनि होइन, तपाईँकै आफ्नै घरमा हुन्छ। आफ्नै घरमा पनि तपाईँको चाहिँ भनौँ न 3-4 जना दाजुभाइ दिदीबहिनी होलान् भने एउटाले अलि बढी माया पाए, अर्कोले पाएन भने त्यसले विद्रोही स्वभाव भइहाल्छ। त्यो मानिसको नेचर हो। त्यसो न हामीले यसलाई व्यवस्थापन गर्नुको निम्ति सबभन्दा पहिलो कुरो के छ भन्छ नि, एउटा चाहिँ सामूहिक नेतृत्वमा पार्टी लिएर जाने र सामूहिक नेतृत्व तर इन्डिभिजुअल जिम्मेवारी कुरो भने नि कि त भनेपछि एकछिनले मानौँ न, म पनि त्यहाँ हुन्छु, मलाई पार्टीले के जिम्मेवारी दिया हुन्छ त्यसप्रति म चाहिँ लयल हुन्छु, तर त्यो निर्णय प्रक्रियामा चाहिँ म सामेल भएको हुन्छु। त्यसरी भयो भने मलाई लाग्छ के भन्छ नि, हामीले हिजोका मैले भनेको तपाईँले भन्नुभयो हामी त्यही हिजोका सबै टुटफुटदेखि लिएर सब कुरादेखि कुरा बारेमा हामी त्यसबाट चाहिँ पीडित भएर घायल भएर बाँचेर चाहिँ के भने अहिलेको यो कुरा अगाडि बढाउँदैछौँ। त्यसरी मैले के भने एक त पहिलो कुरो यो कुरा हामीले धेरै मान्छेले कुरा गर्दा म के भन्छु भने यो हेक्का के राख्नु पर्यो भने अहिलेको कानुनी व्यवस्था, यो कानुनी व्यवस्थामा हिजो जस्तो कसैलाई इच्छा लाग्यो भने 4 जना मान्ने बोक्यो एउटा पार्टी बनाइदियो भन्ने अवस्था अब त छँदै छैन। अझ यो अधिवेशन गइसकेपछिको अवस्थामा त के हुन्छ भने निर्वाचित अधिवेशन प्रतिनिधि आएपछि त अहिले त वास्तवमा के भने हामीले आयोग सिस्टम बनाउँछौँ, मैले बनाएको कति सदस्य होलान्, त हाम्रो अरूले बनाएको सदस्य होलान्, म प्रति लोयल होलान्, तर भोलि अधिवेशन जानेपछि त्यो मान्छे त पार्टीप्रति लोयल हुन्छ नि। त्यो त चुनाव जित्नुपर्छ उसले, अनि चुनाव जितेर आएको अधिवेशन प्रतिनिधि जो हुन्छ नि त्यो चाहिँ कसैको गुटबन्दीमा फँसेर जानुपर्ने अवस्था चाहिँ रहँदैन। त्यसो मलाई के लाग्छ भने यो सबै जुन चिन्ता अहिले बाहिर आइरहेको छ त्यो चिन्तालाई म स्वाभाविक ठान्दछु। तपाईँले किन उठाउनु यस्तो कुरा भन्दिनँ, किनभने हिजोको विगत त्यही नै छ, तर आजको चाहिँ भविष्य चाहिँ को सेक्युरिटी चाहिँ नि कानुनी हिसाबले पनि राजनीतिक हिसाबले पनि र एउटा चाहिँ नि निडको हिसाबले पनि नेपाली जनताले वास्तवमा मैले अब अहिले भर्खर 2-3 तपाईँले भन्नुभएको छ त्यहाँ त धेरै ठाउँबाट चाहिँ नि धेरै इन्टेलेक्चुअलबाट तपाईँको चाहिँ न्युट्रल मान्छेबाट खबर आइरहेको छ। तपाईँले बहुत राम्रो काम गर्नुभयो, तपाईँले एउटा चाहिँ ठुलो रिक्त ठाउँ चाहिँ पूर्ति गर्नुभयो, तपाईँले ठुलो स्पेस दिनुभयो, त यसलाई है इमान्दारीपूर्वक लिएर जानुहोस् है भनेर यति ठुलो तपाईँको चाहिँ नैतिक जिम्मेवारी हामीमाथि आएको छ। हामी तपाईँको माध्यम हामी सारा जनतालाई प्रमिस गर्छौँ कि हामी अब इमान्दारीपूर्वक चाहिँ के छ भने यो जिम्मेवारी बोकेर जान्छौँ। हुन्छ, हामी केही समय अगाडि चाहिँ विराटनगर गएका थियौँ होइन, र त्यहाँ चाहिँ के कुरा आएको थियो भन्दा चाहिँ प्रदेश नम्बर 2 मा चाहिँ राजपाले जस्तो खालको फिल गराउनु पर्ने हो राजपाको सरकार छ भनेर त्यस्तो गराउन सकेन भनेर एकदमै गुनासोहरू आएको थियो। अब दुईटा पार्टी एक भइसकेका छ, अब पार्टीमा नि असहमति थियो होइन, रुष्ट पनि हुनुहुन्छ कतिजना माननीयज्यूहरू त अब पार्टीकरण अलि हतारमा भयो भन्ने कुरा छ। अब जति पनि असन्तुष्ट पक्षहरू छन् त्यसलाई चाहिँ तपाईँहरूले कसरी मिलाएर लैजानुहुन्छ? हेर्नु, एउटा कुरो के छ भने चाहिँ पार्टीभित्र असन्तुष्टि हुनु, मैले अहिले पनि भनेको थिएँ, पार्टीभित्र असन्तुष्टि हुनु एउटा स्वाभाविक प्रक्रिया पनि हो। एउटा अर्को कुरो के हुन्छ भने कतिपय मानिसहरू अहिले पनि हिजोको ह्याङओभर बाँकी छ, किनभने हिजोको अवस्थामा हामी हाम्रो सांसदहरू भनौँ, सभासदहरू पनि भनौँ, हिजोको स्थितिमा तपाईँको चाहिँ 64 देखि 74 सम्म होइन जति यो खेलमा अलमलिएर म रमाइलो गरेँ नि, धेरै मानिसलाई त्यो हेरेर राजनीतिमा आउने, मान्ने बन्ने, सांसद बन्ने भने चाहिँ रमाइलो गर्नुपर्छ, रमाइलो गर्ने ठाउँ हो भन्ने पनि इम्प्रेसन दिएको छ है। त्यसलाई मैले चाहिँ अन्यथा मान्दिनँ, किनभने त्यो भएकै छ यो देशमा छन् दिएर रातारात मान्छे चाहिँ करोडपति पनि भएका छन् मान्छेहरू, लखपति पनि भएका छन् मान्छेहरू, कहाँबाट उठे मान्छे रातारात मन्त्री भएको छन् होइन, के पोजिसनमा पुगेका छन्, कहाँ पुगेका छन्, विदेश घुम्न गएका छन्, दुनियाँ गरेका छन्। यो त एक थरी मान्छेले त कस्तो भन्छ नि यो त कस्तो भन्छ नि, यो त एउटा कारोबार पनि भयो, अब मान्छेको यो मान्छेले पैसा पनि कमाएको छन्, त यो त गजबको ठाउँ रहेछ यार, राजनीति गर्ने त गजब ठाउँ रहेछ।
अनि त्यस हुनाले चाहिँ अब पैसा फेको तमासा देखो भन्ने खालको त्यसबाट पनि अहिले केही साथीहरू सबै पार्टीका साथीहरू त्यो ह्याङओभर उम्किन पाएका छैनन्। अनि अहिले त कस्तो भएको छ भने अब एब्सोल्युट मेजोरिटीको चाहिँ तपाईँको चाहिँ केन्द्रीय सरकार छ, 2/3 सरकार छ, त्यहाँ चलखेल गर्ने ठाउँ त कहीँ केही छैन। अब अपोजिसन पार्टीवालाले के गर्नु त? अपोजिसन पार्टीवालाले त अपोजिसन कुरो उठाउने, आफ्नो जिल्ला कुरो उठाउने, पार्टी कुरो उठाउने बाहेक त अब 5 वर्षसम्म उठापट गर्छु त ठाउँ छैन। अब प्रदेशमा पनि तपाईँ के छ भन्नुहुन्छ भने टाइट प्रोग्राम स्थिति छ। त्यसो हुनाले चाहिँ के छ भने उनीहरूलाई कस्तो भने हाम्रो कुरो कसैले सुनेन भन्ने खाल पनि होला र साथ होला पनि पार्टीभित्र यस्ता अवस्था पनि होलान्। त्यसैले अब ती साथीहरूले अलिकति जो के भने असन्तुष्टि व्यक्त गरे र त्यो असन्तुष्टिलाई चाहिँ के भने दुर्भाग्य, त्यो असन्तुष्टिलाई र अरूको चाहिँ एकछिन जस्तो हुन्छ तपाईँ घरमा कहीँ केही सानो चाहिँ घरमा कुनै विवाद भयो, झगडा भयो या तपाईँको परिवारभित्र केही खटपट पऱ्यो भने म यदि तपाईँको छिमेकी हुँ, तपाईँको शुभचिन्तक हो भने मैले त मिलाउने कोसिस गर्छु नि। अब मैले तपाईँको यसको परिवारमा खटपट पऱ्यो यही बेला हो यसको परिवार फोडिदिउँ भनेर हिँड्नु भने त राम्रो हो होइन नि? यत्रो जिम्मेवार मान्छेले, यत्रो जिम्मेवार मान्छे र यत्रो जिम्मेवार पार्टीले जसको दायित्वमा चाहिँ अहिले के छ भने चाहिँ स्थिरता र स्थायित्व 5 वर्ष चाहिँ ल्याउने थियो, त त्यसले चाहिँ के भने यस्तो खटपट गर्नलाई अलिकति बाटो पनि दिने कोसिस गरे होइन। तर त्यो चाहिँ व्यवस्था अब त्यो चिज रहेन। अब सबै साथीहरू त्यस्ता असन्तुष्ट साथीहरूले उहाँहरूले ड्यू सम्मान, ड्यू सुरक्षा, अवसर सबै कुरो उहाँहरूले पाउनुहुन्छ, उहाँहरूले असन्तुष्ट हुने कुरो छैन। एक अर्को तपाईँ के छ भन्नुहुन्छ भने 2 नम्बर प्रदेशको जहाँसम्म सवाल तपाईँले गर्नु हो, एकदमै तपाईँले यो प्रश्न म कसरी भन्छु भने अहिलेको यो चाहिँ नि कोरोना भाइरसको बेलामा जे अवस्था ग्राउन्ड रियालिटीको छ त्यहाँ, चाहे 2 नम्बर होस् चाहे 4 नम्बर 5 नम्बर जहाँ पनि होस् त्यहाँ, त्यो ग्राउन्ड रियालिटीमा जे अवस्था छ र जसरी हामी मान्छेहरूले पीडित भइरहेका छन्, अझ बढी यदि भोलि तलमाथि भएर यो देश कुनै दुर्घटना भयो भने त्यसको निम्ति सङ्घीय सरकार जिम्मेवार हुन्छ। किन म तपाईँलाई भन्छु? त्यो 2 नम्बर मात्र होइन, सङ्घ प्रदेश राजधानी स्थानीय निकायको बिचको जुन जो तन्तु छ, जुन एउटा लिङ्केज छ, त्यो लिङ्केज नबनेको हुनाले अहिलेको अवस्था के पऱ्यो भन्नुहुन्छ भने यत्रो महामारीको बेलामा सबै आफ्नो डम्फु बजाइरहेछन्। सङ्घीय सरकारको आफ्नै डम्फु छ है, लकडाउन गरिरहेका छ। त लकडाउनको बारेमा कमसेकम त प्रदेश सरकारको स्थिति के छ है, उनीहरूसँग एक राउन्ड छलफल गर्नु पर्दैन? प्रदेश सरकार हो नि, हरेक प्रदेशको एउटै स्थिति छैन। कुनै प्रदेशमा चाहिँ के भन्छन् सङ्क्रमण बढी देखाएको छ, कुनै हिसाबमा छँदै छैन। त प्रदेश सरकारसँग एउटा चाहिँ सल्लाह गर्ने मेकानिजम, त्यसको साथसाथै के छ भने जे जति चाहिँ अहिले उपायहरू गरिएको छ, जति अहिले स्वास्थ्य चाहिँ सामग्रीहरू दिइरहेका छन् होइन, जति राहतको व्यवस्था भइरहेको छ, राहत कहाँ दिनुपर्छ, कसले दिनुपर्छ? स्थानीय निकायमा। प्रदेशले पनि कहाँ राहत वितरण गरिरहेको छ? स्थानीय निकाय मार्फत। स्थानीय निकायमा बदमासी भइरहेको छ अहिले, हरेक दिन तपाईँहरू चाहिँ के मिडिया मार्फत देखिरहेको छ। कहीँ चाहिँ के भन्छ कुहिएको चामल बाँडेका छन्, कहीँ कुहिएको दाल बाँडेका छन्, कहीँ के कालोबजारी गरेका छन्, कहीँ चाहिँ उसको नाममा चाहिँ सही गराएका छन्, त्यो पैसा उ गरिदिएका छन्। त्यसको नियन्त्रण कसले गर्ने भन्दाखेरि सङ्घीय सरकारले। स्थानीय निकायसँग को हो त्यसको चिन्ता चाहिँ निकाय हेर्ने? प्रदेश होइन फेरि त्यहाँ सङ्घीय सरकार। अब सङ्घीय सरकारले अहिले जुम्लाको कुन चाहिँ चन्दननाथ गाउँपालिकाको कुन चाहिँ वडामा के भएको छ भन्ने कुरो कसरी हेर्छ यहाँबाट? त्यो हेर्ने भए चाहिँ त्यसपछि संहिता किन चाहियो, प्रदेश किन चाहियो त? हो यो बदमासी भएको छ। प्रदेशहरूलाई बाइपास गर्ने कानुनी व्यवस्था, संहिताको बारेमा हाम्रो असन्तुष्टि पनि यही नै हो। हामीले बारम्बार जो उठाएको छौँ संरचनाको बारेमा, सङ्घको अन्तर्गत प्रदेशसँग त थाहै निकाय भइदिए भए अहिले आएर चाहिँ के भने जति कुराहरू हुन्थ्यो। केन्द्रमा तपाईँको चाहिँ एउटा चाहिँ कमिटी बनाएका छन्, त्यो कमिटीको चाहिँ प्रदेशमा कहाँ छ त? अनि त्यो प्रदेशले चाहिँ काम गरेन भने प्रदेशलाई चाहिँ बिचारा जनताले पनि प्रदेशलाई गाली गर्ने अनि सङ्घले पनि प्रदेशलाई चाहिँ काम गर्न सकेन भन्ने। त्यसैले प्रदेश सरकार असफल हुनुपर्नेमा एउटा कुरा त स्वाभाविक हो, जनताको धेरै ठुलो महत्त्वाकांक्षा छ। हामीले नै भनेको छौँ नि, भोलिको सरकार मधेसको सरकार भनेको छौँ, सबै कुरो हुन्छ भन्ने छौँ हामीले होइन। मानिसले त्यो कुरो ठुलो आशा लाएर बसेका छन्। त्यो परिपूर्ति गर्नको निम्ति चाहिँ नि जति पनि संरचनागत, कानुनी, आर्थिक सबै अधिकार जो छ त्यो उसले पाइरहेका छैन। त्यस हुनाले उसले त्यो मिट गर्न सकिरहेका चाहिँ छैन। चौथो कुरो के छ भने अहिले प्रदेश सरकारमा चाहिँ प्रतिनिधित्व गर्ने साथीहरू जो हुनुहुन्छ उहाँहरूले कहिले जिन्दगीभर चाहिँ त्यहाँ राज्य सञ्चालन गरेका छैन। किनभने नि कि हाम्रो नेपालको यदि हामीले एउटा दुर्भाग्य हेर्ने भने जति पनि क्रान्तिकारी पार्टीहरू हुनुहुन्छ, चाहे नेपाली काङ्ग्रेस होस्, माओवादीदेखि अहिलेसम्म आन्दोलन गर्नको निम्ति सफल भए,
जेल भर्नुको निम्ति सफल भए, जनपरिचालन गर्नको निम्ति सफल भए, राज्य गर्नको निम्ति चाहिँ नि ठ्याप्पै आफ्नो हातमा राज्य आएपछि त बाँदरको हातमा नरिबेल जस्तो भयो कि त्यहाँ त। किनभने त्यो त कहिले हामीले प्र्याक्टिसै गरेका थिएनौँ नि। त्यसो भए बल्ल अहिले त उहाँहरूले के छ भने चाहिँ राज्य पाउनु भएको छ। धेरै कुराहरू उहाँ आफै पनि अनुभवज्ञ हुनुहुन्छ। बल्ल बल्ल अलिक अनुभव पनि आइरहेको छ। केन्द्रीय सरकारले, सङ्घीय सरकारले अहिलेसम्म सहयोग गरेको अवस्था पनि छैन। कतिपय कानुनीहरू चाहिँ त्यो तपाईँको चाहिँ कम्बिनेसन भइरहेको छैन। फेरि तल स्थानीय सरकारले सहयोग गरोस् भने स्थानीय सरकारले उसले कुरो टेर्दैन। सवाल त्यो छ कि अनि प्रदेश सरकारले कसलाई कहाँ समात्ने त? अहिलेको स्थितिमा त्यसरी हामीले बारम्बार त्यसरी भने के भन्दछ भने यो अहिले कोभिड-19 को महामारीमा सबभन्दा प्रभावशाली एजेन्सी भनेको को हुनसक्छ भने वडा। वडालाई चाहिँ नि सबभन्दा प्रभावशाली एजेन्सीको रूपमा, फनेलको रूपमा डेभलप गर्नुहोस्। जति जे हाल्नुपर्ने हो त्यो वडाको मार्फत हाल्नु, चाहे सङ्घले, चाहे प्रदेशले, चाहे स्थानीय निकायले। अनि वडाको मार्फत कहाँ पुग्छ भने प्रत्यक्ष जनताका पुग्छ। चाहे त्यो स्वास्थ्य, चाहे तपाईँको राहत, चाहे तपाईँको चाहिँ कुनै किसिमको सुविधाहरू, यो सबै कुरो त्यहाँ पुग्छ। र त्यहाँको स्थिति के छ त? जस्तो अहिले विभिन्न मान्छेहरू गइरहेका छन्, त्यो आफ्नो वडामा पुग्ने बित्तिकै त कमसेकम वडा अध्यक्ष र वडाका मान्छेले कसको घर कहाँ छ, उसको छोरछोरी कहाँ छन्, कहिले आयो भन्ने रेकर्ड त राख्न सक्छ नि। त्यो त्यसै लाग्न सक्छ। त त्यसो हुनाले त्यसको त्यहाँबाट चाहिँ तपाईँको चाहिँ यो क्यान्टोनमेन्टदेखि लिएर यो जुन नेचुरल क्यान्टोनमेन्ट होइन कि अहिले जुन यो क्वारेन्टाइन छ, क्वारेन्टाइनदेखि लिएर स्वास्थ्य चौकीदेखि लिएर सबैलाई चाहिँ त्यहाँ चाहिँ नि मोनिटर गर्ने पनि, पुर्याउने पनि, त्यहाँको इन्फर्मेसन लिने पनि सबै काम वडाले गर्न सक्छ। त्यस हुनाले वडालाई सबभन्दा महत्त्वपूर्ण एजेन्सीको रूपमा डेभलप गरेर सङ्घ र सबैले गर्नुपर्छ। तर यो तिनवटै चाहिँ ठाउँमा लिङ्केज नभएको हुनाले अहिले तपाईँले भने हिसाबमा असन्तुष्टि चाहिँ छ। हुन्छ, अब बुदागत रूपमा यहाँले भनिदिनु होला। अब यो अपहरण प्रकरण, डाक्टर सुरेन्द्र यादवको अपहरण एकदमै निकै चर्चामा छ। यहाँहरू अस्ति टेगु पनि जानुभएको थियो, निवेदन खासै लिनु मानेन। यो विषयमा के भइरहेको छ अहिले पछिल्लो समय? अब सबभन्दा ठुलो कुरो के छ भन्दैछ नि, एउटा त बडा स्पष्ट कुरो के छ भन्दैछ नि, अब एकजना चाहिँ नि सांसद जस्तो मान्छेलाई होइन, अब सांसद जस्तो मान्छे कुनै बच्चा पनि होइन, केटाकेटी पनि होइन, रलिबी देखाउनु पर्ने अवस्था पनि छैन। उहाँलाई यदि कुनै कारणले राजनीतिक सल्लाह गर्न, पारिवारिक सल्लाह गर्न, सामाजिक सल्लाह गर्न एउटा फोनै काफी हुन्छ नि। काठमाडौँबाट उहाँलाई चाहिँ नि, काठमाडौँमा चाहिँ नि सुरेन्द्र यादव डाक्टर साहबलाई मगाउनु पर्नुभयो भने होइन, आउनु पर्ने त आफै आइहाल्छन्। यदि उहाँ आफै आउनु भइदियो त फेरि मगाउनु पर्ने थिएन नि त। त उहाँलाई यहाँबाट फोन गर्दा चाहिँ आउनुहोस् भने त आइहाल्थ्यो नि। उहाँको इच्छा आउने भइदियो भने त एउटा फोन गर्ने बित्तिकै आइहाल्नु थियो नि। तर यस्तो लकडाउनको बेलामा काठमाडौँबाट होइन जिम्मेवार मानिसहरू यहाँबाट चाहिँ लकडाउन तोडेर अनि उहाँको घरमा गएर बसेर अनि उहाँलाई रातारात चाहिँ नि, रातारात तपाईँले काठमाडौँ ल्याएर अनि उहाँको तपाईँ डेरा डन्डा सब कुरो छ, अनि उहाँलाई एउटा होटलमा लगेर चाहिँ नि अनि थुनेर राखेर होइन जे गराउनु खोजियो त्यसलाई के भनेर परिभाषा गर्ने? अनि उहाँ चाहिँ स्वयं आफू बिहान चाहिँ नि मर्निङ वाकको बाहनाले बाहिर निस्किएर मलाई त्यस्तो यस्तो भयो, मलाई चाहिँ के छ मेरो इच्छा विपरीत र मेरो चाहना विपरीत मलाई जबरजस्ती यहाँसम्म लिएर आइयो र मलाई इच्छा विपरीत चाहिँ के भने केही काम गर्नलाई चाहिँ मलाई चाहिँ त्यहाँ चाहिँ दबाब दियो भनेपछि त त्यो के परिभाषामा जान्छ? त्यो जे परिभाषामा जान्छ हामीले वकिलसँग बुझेर त्यही परिभाषामा गएर हामीले जे गर्न खोजेको के भने त्यो चाहिँ नि अपहरण मुद्दा जो छ त्यहाँ, किनभने उहाँ अपहरण किन हुनुभयो भन्नुहुन्छ भने उहाँलाई जबरजस्ती त्यहाँ राखियो। मैले भने एउटा बच्चा भइदिए भए अथवा नजाने मान्छे भइदिए पनि ल उसलाई समातेर जबरजस्ती लिएर आयो भन्ने कुरा हो। मान्नेले फोन गरेर आइहाल्छ नि। त नआउन इच्छा भएको हुनाले तपाईँले जबरजस्ती लिएर आएको हो नि त यहाँबाट गएर। त्यस हुनाले त्यो मुद्दालाई हामीले चाहिँ नि कानुन बमोजिम चाहिँ पहिले चाहिँ प्रहरी चौकीमा जाँदाखेरि होइन जुन हाम्रो परिसरमा जाँदाखेरि उहाँले आउटराइट चाहिँ के छ भने म यो मुद्दा दर्ता गर्न सक्दिनँ भन्नु। सक्दिनँ भने तपाईँ लेखेर दिनुहोस्, म लेखेर पनि दिन सक्दिनँ भन्नु। त्यसले हामी के बुझ्यौँ भने उहाँहरू चाहिँ निकै ठुलो दबावमा पर्नु भएको रहेछ र दबावमा पर्ने बित्तिकै हामीले ठहर के गर्यो भने यो मुलुकमा चाहिँ नि कानुनभन्दा पनि व्यक्ति चाहिँ धेरै माथि रहेछन् र अहिलेको प्रधानमन्त्री चाहिँ कानुनभन्दा माथि रहेछन्। उहाँले कानुन समेत आफ्नो खोल्तीमा राख्नु भएको छ भनेर अब यसको कानुनी उपचार के हुन्छ भन्ने हिसाबमा हामी त्यसमा लागेका छौँ र आज त्यसको के छ भन्नुहुन्छ अन्य जति पनि कानुनी उपचारहरू छ हामी कानुनी उपचारमा जान्छौँ। यसमा हामीले के छ भन्छ नि हामीले सारा जनतालाई सूचित गर्न खोजेका छौँ कि एउटा मानिने जस्तो मान्छेलाई यो व्यवहार हुन्छ र ऊ चाहिँ नि के भन्छ नि सम्बन्धित चाहिँ निकायमा प्रशासनमा गएर आफ्नो सुरक्षा माग गर्छ, म सुरक्षा दिन सक्दिनँ भन्छ प्रशासनले भन्ने हुन्छ नि
आम जनताको अवस्था नेपालमा के भयो होला यति मात्र म तपाईँको मार्फत चाहिँ जनतालाई हुन्छ यो दुईटा कुरा चाहिँ गाउँ बाहिर पनि हल्ला के आएको छ भन्दाखेरि चाहिँ यहाँबाट फोन गर्नुभयो र डाक्टर सुरेन्द्र यादव चाहिँ हुन्छ म आउँछु भनेर भन्नुभएको एउटा कुरा बाहिर आएको छ अनि अर्को कुरा चाहिँ उहाँहरू घर गइसके पछाडि मैले आफू अडान कायम राख्न सक्नुहुन्थ्यो म जाँदिनँ भनेर किन राख्नु भएन भन्ने दुईटा म सिधै कुरा भन्छु नि एउटा मान्ने जस्तो मान्छेले आउँछु भनेपछि लिन किन जाने राम्रो सम्बन्ध कि नचिनेको मान्छेले फोन गरेर आइज भने म आउनु भन्ने कुरा थिएँ को हो भन्ने कुरा अब एकछिनले मान्नु चाहिँ नि चिनेको मान्छेले म एउटा तपाईँले के पनि उदाहरण दिन्छु भने नि अपराधको तपाईँले एकचोटि हेर्नुभयो भने होइन परिस्थिति हेर्नुभयो भने अधिकांश बालबच्चाहरू अपहरण परेका चिनेकै मान्छेबाट हुन्छन् इभन तपाईँको के छ भने बलात्कार जस्तो चाहिँ त्यहाँ बालबच्चा विभिन्न किसिम हुन्छ त्यो चिनेकै मान्छे उसलाई फलाएपछि उसले चिने मान्छे भएर जान्छ कि नचिने मान्छे उहाँका नचिने मान्छेको अब उहाँले अडान गर्थ्यो नि तपाईँको पहिलो प्रश्न के भने फोन गरेर यहाँबाट फोन गरेर आउनुहोस् भनेपछि त उहाँलाई किन लिएर जानु पर्थ्यो त्यहाँ मान्य छ गाडी छ पास छ पिएसओ छ आइहाल्छ नि एक अर्को कुरो के छ भने तपाईँको उहाँ घर गएको बेलामा किन अड्नु भएन भन्दाखेरि साँच्चै अपराधीहरू नचिनेका मान्छेहरू होइन नचिनेको मान्छेले गएर उसलाई चाहिँ लहिन् जब भने अर्थ्यो होला चाहिँ त्यहाँ हतियार पनि उठाउँथ्यो होला साथीभाइ सँगै चिनेका मानिस एकदम राम्रो दोस्त भएको मान्छेले जाउँ त जाउँ भनेपछि ल जनकपुरसम्म जाउँ भन्ने कुरा भयो त्यहाँ जनकपुर आएपछि होइन काठमाडौँ जाउँ भन्ने कुरा आएको थियो त भने मतलब के भने नचिनेको मान्छेले भने चाहिँ नि उहाँले अड्नुहुन्थ्यो होला तर चिनेको मान्छेले तपाईँ म मेरो राम्रो चाहिँ परिचय छ तपाईँ आएर चाहिँ एकछिन बाहिर जाउँ भनेपछि त मैले जान्न भनेर अड्नु पर्ने के जरुरी छ र त्यसो हुनाले यो सब प्रायोजित कुराहरू हुन् यो कुरो चाहिँ त्यसैले हामीले के भनेको छ भने म फेरि के भनिरहेको छु भने यसको तथ्य छानबिन होस् होइन र यदि यसमा के भने यसमा चाहिँ संलग्न भएको जो मान्छेहरू छन् अपराध ठहर्छ भन्दै चाहिँ त्यसलाई कारबाही होस् हामीले त्यो भनेको छौँ तथ्य छानबिन गर भनेर हामीले गएर दर्ता गरेर खोज्या त के भने हामीले दिएको निवेदन दर्ता गरेर पुलिसले छानबिन गरेर यो होइन यो केही पनि छैन भनेर भन्नु त भइगयो नि त त्यहाँ त्यो उसको कुरा हो नि तर मुद्दै लिन्न दर्तै गर्दिनँ भन्ने त योभन्दा ठुलो के हुनसक्छ प्रशासनको चाहिँ या कानुनको चाहिँ अवहेलना चाहिँ दिएर त्यसैले हामी यसको कानुनी उपचारमा लागेका छौँ हुन्छ अब लास्टमा मेरो एउटा प्रश्न अन्तिममा अब यहाँहरूले पार्टी एकीकरण गर्नुभयो जुन दिन चाहिँ अध्यादेश आएको थियो त्यो दिन भयो र भोलिपल्ट फिर्ता पनि भयो अब जुन अध्यादेश फिर्ता भइसके पछाडि कतै अलिकति हतार गरिएछ कि जस्तो लागेको छैन हामीले वास्तवमा चाहिँ हामीलाई त के ठहर्छ भने सायद हामीले पहिले नै चाहिँ अब के अरे पार्टी एकीकरण गराए भए अध्यादेश आउँदैन थियो होला हामीले त्यो कुराको चाहिँ नि चाँडै होइन कि हामीले के लाग्यो भने हामीले ढिलो गऱ्यौँ भने हामीलाई रियलाइज भयो किनभने जुन बेलामा हामीले लकडाउनको सुनि म अब घट्नै भन्ने हुन्छ नि म संयोजक हुने बित्तिकै मैले के अरे उपिनजीलाई फोन गरेँ उपिनजी बाहिर जानु भएको थियो त्यहाँ म सिरातिर हुनुहुन्थ्यो म काठमाडौँ फर्किने बित्तिकै मैले उहाँलाई फोन गरेँ तपाईँ आउनुहोस् हामी कुरो सुरु गरौँ भनेर ठ्याक्कै चाहिँ उहाँहरू मेरो जुन दिन हाम्रो भेटघाट हुने थियो त्यही दिन लकडाउन भयो त्यसो भने उहाँ चाहिँ आउनु पाउनु भएन म कहाँ र हामीले त्यो कुरा त्यसमा अहिले छोड्नु किनभने त्यति बेला के हुन्छ नि 2-4 दिन पछि खुलिहाल्छ भने थियो यो त 36 दिनसम्म चाहिँ जाने भन्ने अवस्था चाहिँ थिएन होइन त्यसो हुनाले चाहिँ के छ भने यो चाहिँ तिरो क्या हो अहिले त हाम्रो त ठहर के हो भन्दा चाहिँ चाँडो होइन सायद हामीले त्यति बेला गरिहाले भए यो अध्यादेश सायद आधा हुँदैन थियो होला यत्रो आँट र यत्रो हिम्मत हुन्थेन होला र मुलुकमा चाहिँ तर एउटा फाइदा के भने प्रवृत्ति चाहिँ उजागर भयो अध्यादेश भनेको त्यो ठुलो कुरो होइन जे उद्देश्यले अध्यादेश ल्याइएको थियो त्यसबारेमा अब चाहिँ सारा नेपालभरिमा र अन्तर्राष्ट्रिय जगतमा छलफल सुरु हुन्छ यसको अभिष्ट के हो यसको उद्देश्य के हो यो के प्रवृत्ति हो त्यो चाहिँ छताछुल्ल भएको छ र जसको चाहिँ असरहरू देखिराख्नु भएको छ विभिन्न परिरहेको छ ल हुन्छ यहाँको समयको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि